हेलो गाइज वेलकम टु द च्यानल। आज हामीले तपाईहरुको सामु चाहिँ स्टेटमेन्ट अफ पर्पस के हो र यो किन लेखिन्छ, यसमा यो लेख्दाखेरि चाहिँ लागू गर्नुपर्ने कुराहरू, अभोइड गर्नुपर्ने कुराहरू, यो चारवटा सेगमेन्टमा चाहिँ हामीले यो भिडियो आज तयार गरेका छौं। फर्स्टमा लेट्स गो टु स्टेटमेन्ट अफ पर्पस के हो। स्टेटमेन्ट अफ पर्पस भनेको एउटा यस्तो स्टेटमेन्ट हो जुन चाहिँ स्टुडेन्टले युनिभर्सिटी अथवा हाई कमिसन या एम्बेसीका लागि लेख्ने गर्दछ। यो चाहिँ विशेष गरी म पर्टिकुलर कन्ट्री अथवा पर्टिकुलर युनिभर्सिटीमा किन पढ्न जाँदैछु, म आफ्नो देशमा किन पढिरहेको छुइनँ, मेरो फ्युचर एम के हो, मैले आजसम्म कस्ता कस्ता कुराहरू अचिभ गरेँ, म अब कस्तो कस्तो कुराहरू अचिभ गर्नलाई टार्गेट गरिरहेको छु, 5 इयर्स डाउन द लाइन म आफूलाई कहाँ देखिरहेको छु, यी यावत कुराहरूलाई इन्क्लुड गरिएर लेखिएको कुरालाई स्टेटमेन्ट अफ पर्पस भनिन्छ। यो किन लेखिन्छ मैले यहाँलाई भनिसकेँ। नम्बर 1, युनिभर्सिटीको एडमिसनको लागि लेखिन्छ। युनिभर्सिटी अथवा कुनै पनि कलेजको एडमिसन भइसकेपछि हाई कमिसन अथवा एम्बेसीले माग्यो भने पनि हामी स्टेटमेन्ट अफ पर्पस दिने गर्दछौँ। स्टेटमेन्ट अफ पर्पस लेख्दाखेरि ध्यान दिनुपर्ने केही कुराहरू र गरिने स्टुडेन्टले गर्ने केही गल्तीहरूको बारेमा अब म यहाँहरूलाई बताउँदछु। फर्स्टमा स्टुडेन्टले गर्ने केही गल्तीको बारेमा बोलौँ। स्टुडेन्टले चाहिँ स्टेटमेन्ट अफ पर्पस लेख्दाखेरि मेजर 3टा मिस्टेक गर्छ। पहिलो मिस्टेक भनेको चाहिँ कुनै पनि स्याम्पल माग्ने कोहीसँग, चाहे त्यो कन्सल्टेन्सी होस्, चाहे त्यो साथी होस्, चाहे त्यो कोही होस्, स्याम्पल माग्ने अथवा स्याम्पल इन्टरनेटमा सर्च गर्ने। द फर्स्ट मिस्टेक दे डु इज। द सेकेन्ड मिस्टेक दे अफन डु इज कसैलाई लेख्न लगाउने, चाहे त्यो कन्सल्टेन्सीले होस्, चाहे अरू कुनै पर्सनलाई पेमेन्ट गरेर होस् या नगरिकन हेल्प मागेर होस्। र थर्ड मिस्टेक वाट दे डु इज दे आस्क फर समवन हु अलरेडी हेज रिटन एसओपी र त्यसलाई एडिट गरेर चाहिँ आफ्नो एसओपी रेडी गर्ने र सबमिट गर्ने। यो 3टा मिस्टेक्सहरूले चाहिँ धेरै ठुलो समस्या निम्ति हुन सक्छ। जस्तै उदाहरणलाई मानौँ, हामीले एउटा एसओपीमा लेखेर बुझाएको छौँ, युएसको भिजा इन्टरभ्यूको बेलामा एम्बेसीले एसओपी मागिदियो मानौँ उदाहरणलाई, र उसले चाहिँ तिम्रो बारेमा बताऊ अथवा तिमीले चाहिँ के गर्छौ भोलिको दिनमा यसको बारेमा बताऊ भनेर यदि सोध्यो र हामीले त्यो एसओपी हाम्रो आफ्नो वर्ड्समा लेखेको छैन भने चाहिँ एसओपीमा लेखिएको कुरा र हामीले त्यतिखेर भन्ने कुरामा फरक पर्न जान्छ र त्यसले हाम्रो भिजा रिजेक्सन चान्स बढ्छ। सो एसओपी भनेको के हो त, त्यसको मर्मलाई हामीले बुझ्न जरुरी छ। र ध्यान दिनुपर्ने कुराहरूतर्फ लागौँ। अब ध्यान दिनुपर्ने कुरा नम्बर 1 भनेको एसओपी जहिले पनि आफैले लेख्ने। आफैले मिन्स लिटरली आफैले भनेको मैले अप्लाई गर्दैछु भने म किन विदेश जाँदैछु अथवा म किन कुन पर्टिकुलर कन्ट्री जाँदैछु या किन पर्टिकुलर युनिभर्सिटी जाँदैछु भन्ने कुरा मलाई भन्दा बाहेक अरू कसैलाई थाहा नहुन पनि सक्छ अथवा मलाई जति राम्रोसँग अरूलाई थाहा नहुन सक्छ। त्यो कुरा आफूले लेख्दाखेरि चाहिँ क्लियरली त्यहाँनिर आउँछ। द सेकेन्ड थिङ वाट वी सुड रिमेम्बर इज टिप्स एन्ड ट्रिक्स चाहिँ हामीले थाहा पाउनु जरुरी हुन्छ। जस्तै एसओपीमा के कुरा इन्क्लुड गर्ने हो भन्ने कुरा चाहिँ हामी न्युमेरस वेबसाइट्सहरू छ, इन्टरनेटमा सर्च गर्ने, विदिन अ सेकेन्ड मिलियन्स अफ रिजल्ट दिन्छ गुगलले अथवा कुनै पनि सर्च इन्जिनले। सो हामी त्यहाँ खोज्न सक्छौँ के कुरालाई इन्क्लुड गर्ने भनेर मात्रै। त्यस पछाडि हामीले अलिकति ध्यान दिनुपर्ने कुरा कहाँनिर आउँछ भने हामीले एसओपी लेख्दा चाहिँ अन्नेसेसरी कुराहरू, जस्तै अब म चाहिँ यस्तो भयो थियो, म यसरी घुम्न गएँ साथीहरूसँग, हामी रमाइयो, हाँसियो, खेलियो, यस्ता कुराहरू हामीले एसओपीमा इन्क्लुड गर्न हुँदैन। एसओपी भनेको चाहिँ पर्टिकुलर एउटा आउटलाइन आफूले सुरुमा चाहिँ प्रिपेयर गर्ने र त्यसलाई मेन्टेन गरेर लेख्ने। एसओपी लेख्दाखेरि आफ्नो वर्ड्समा हुनुपर्छ। त्यस पछाडि चाहिँ हामीले आउटलाइन थाहा पाउनुपर्छ, हाम्रो आउटलाइन प्रिपेयर गरेर लेख्नुपर्छ र एसओपीमा चाहिँ एकदम जे हो हामीले जे बोल्न, हामी जेमा कन्फिडेन्ट हुन्छौँ त्यो कुरा मात्रै लेख्नुपर्छ। एकदम ट्रु स्टेट अफ अफेयर्स मात्रै हामीले प्रेजेन्ट गर्नुपर्छ। र यी कुराहरू हामी फलो गऱ्यौँ र एसओपीलाई राम्रो ढङ्गले बुझ्यौँ भने हाम्रो भिजा र अथवा एडमिसनको चान्स चाहिँ एकदम हाई हुन्छ। आजको लागि हाम्रो भिडियो यति नै थियो। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो आगामी दिनहरूमा चाहिँ हामीले कसरी हाम्रो भिडियोहरूलाई अथवा कन्टेन्टहरूलाई राम्रो बनाउन सकिन्छ या तपाईँहरूलाई कुनै पनि मनमा त्यस्तो प्रश्न लागेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू।